अनि मसी सलोम। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित अनि सत्य परमेश्वर बाबु, म अयोग्य तपाईको वचनको सेवकाई गर्न यहाँनिर उभिएको छु प्रभु। अनि कति बोल्छु त्योभन्दा बढी मैले के बोल्छु त्यो महत्त्वपूर्ण हुन जान्छ। तपाईको कृपा र अनुग्रहमा मलाई अनि हामी सबैलाई नै तपाईले नै तपाईको वचनले भर्न होस् भन्ने बिन्ती प्रार्थना चढाउँदै माग्दछौँ येशू प्रभुको उच्च अनि मिठो नामको बाटोले। आमेन। आज हाम्रो मेरो वचनको आजको शीर्षक चाहिँ छ, तपाईले सायद हेरिसक्नु भयो होला, प्राइड इन गॉड आवर हेभनली फादर। हाम्रा स्वर्गीय पिता परम पूज्य परमेश्वरमा हामीले गर्ने गर्व या घमण्ड। मानिसले जीवनमा विभिन्न कुरामा औ विभिन्न कारणले घमण्ड गर्ने गर्छ। औ साधारणतः आफू र आफ्नो बारे चाहिए भन्दा बढी ठुलो धारणा पाल्नु र त्यही अनुसार बात बर्ताउ गरेर त्यस कुरोको पुष्टि गर्नु नै घमण्ड गर्नु हो भन्दा सायद भुल नहोला। हितोपदेशको पुस्तक 21 अध्यायको 24 पदमा यसरी लेखेको हामी पाउँछौं, अहंकारी र सेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो, त्यसले अभिमानी साथ व्यवहार गर्छ। यस्तो घमण्डी स्वभाव र व्यवहारलाई परमेश्वर ठ्याम्मै मन पराउनुहुन्न, तर घृणा गर्नुहुन्छ। हितोपदेश 8 अध्यायको 13 पदको दोस्रो भागले भन्दछ, यसरी लेखेको हामी पाउँछौं, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, अभिमान, अहंकार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु। परमेश्वरले हामीलाई यो कुरा भन्नुहुन्छ। अनि हितोपदेश 16 अध्यायकै 18 पदले यसरी लेखेको छ, भन्दछ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। म फेरि पनि पढ्दछु, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। र चेतावनी मात्र दिनुहुन्न, तर घमण्डको नतिजा बारे हामीलाई के हुन सक्छ त्यो कुरो पनि परमेश्वरले बताउनुहुन्छ। परम 16 अध्यायकै फेरि हामी पाउँछौं, अन्धहित रहने छैनन्। अनि यसै 2 अध्यायको 12 पदमा पनि यो कुरा हामी लेखेको पाउँछौं, सबै अहंकारीहरू र सेखी गर्नेहरू र सबै मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्, अर्थात् तिनीहरूलाई परमेश्वरले चेताउनुहुन्छ। अनि भजन सङ्ग्रह 1 परमप्रभु अति उच्चमा विराजमान हुनु भए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहंकारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। नम्रहरूमाथि उहाँको दृष्टि रहन्छ, तर अहंकारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। साथै वचनद्वारा हाम्रो भलाइको निम्ति जीवनमा नम्रतालाई धारण गर्ने सुझाव पनि परमेश्वर दिनुहुन्छ। हितोपदेश 3 अध्यायको 34 पदमा हामी यो कुरा पाउँछौं लेखेको, यहाँ लेखिएको छ, अभिमानी
गिल्ला गर्नेहरूलाई उहाँले अर्थात् परमेश्वरले गिल्लामै उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अनि हामी याकुब 4:10 र पहिला पत्रुस 5:6 पनि यो कुरा पाउँदछौँ। सबै रेफरेन्स म पढिरहँदिनँ, तपाईहरुले आफैले नोट गरेर लान सक्नुहुन्छ अनि आफ्नो घरमै या आफ्नो फुर्सदको समयमा यो कुराहरूलाई अध्ययन गर्न सक्नुहुन्छ। अब आजको पुरानो करारको पाठ सम्बन्धमा अलिकति हेरौँ। त्यस बेलाको यहुदा राज्यमा यर्मिया अगमवक्ताले ख्रीष्टपूर्व 627 देखि 587 सालसम्म 40 वर्षको लामो अवधिको सेवाकाई गरे र इस्राएलीहरूका पापहरू, जसमा मूर्ति पूजा र त्यससँग सम्बन्धित घृणित सम्पूर्ण गतिविधि मुख्य थियो, र तिनका विरुद्ध आइपर्न लागेको परमेश्वरको क्रोध, न्याय र दण्डबाट बाँच्नलाई पश्चातापको निम्ति आह्वान परमेश्वरको तर्फबाट उनले लगातार गरि नै रहे। तर घमण्डी, अटेरी औ ढिठ स्वभावलाई पक्रिराखेकैले गर्दा ख्रीष्टपूर्व 586 सालमा यहुदाको पतन भयो, नाश भयो। यरुशलेम सहर त जलाइयो पनि। यस विषयपट्टि आज हामी जाने छैनौं, तर आफ्नो अगमवक्ताद्वारा लगातार दिइरहनु भएका चेतावनी इत्यादिको बीचमा पनि परमेश्वरले दिनुभएको यो सुझाव जो हामीले आज यर्मिया 9:23 र 24 पदमा पढ्यौं, यो कुरो चाहिँ आज हामी विश्वासीहरूको निम्ति पनि, यो नयाँ करारको अनुग्रहको समयको मानिसहरूलाई पनि लाभदायक छ, सत्य छ अनि काम लाग्दो छ। म एकपल्ट फेरि यो कुरा पढिदिन्छु। यर्मिया 9:23 र 24 पदमा परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। जान्नु पनि चिन्नु पनि। कतिले जान्दछन् मात्र, त्यो जथेष्ट हुँदैन। जान्नु पनि पर्यो, चिन्नु पनि पर्यो। र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु। अनि हामीले सम्पूर्ण बाइबलमा हेर्यौं भने परमेश्वरको यो स्वभावलाई हामी थाहा गर्न सक्छौं। कारण आज पनि वर्तमान संसारमा पनि मानिसले यही सांसारिक ज्ञान बुद्धि, सांसारिक शारीरिक बल, शक्ति, वीरता औ धन दौलतलाई नै बढी कदर गरेको अनि यसमा फुर्किने स्वाभाविक झुकाउ देखाउँछ। किङ जेम्स भर्सनको अंग्रेजी बाइबलमा त यहाँ घमण्डको ठाउँमा ग्लोरी, महिमा भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् बुद्धिमान मानिसले आफ्नो बुद्धिलाई महिमा नगरोस्, नफुर्कोस् भनेको र बडा गजबको कुरा हामी पाउँछौं। अब हामी आफै सोच्न सक्छौं, कहाँ जीवित परमेश्वरको ओजस्वी, गहन औ इज्जतपूर्ण महिमा औ कहाँ हामी मरणशील मान्छेको फुर्क्याइले परिपूर्ण महिमा। परमेश्वरको महिमा त उहाँसँगै मात्र छ, हुन्छ र सदा रहनेछ। यशाया 42:8 ले त्यसै भन्दैन, परमेश्वरले भनिरहनु भएको कि मेरो महिमा चाहिँ मसँग छ अनि मेरै हो, अनि मेरो महिमा म कसैलाई दिन। अर्थात् परमेश्वरले भन्नु चाहनु भएको चाहिँ साँचो महिमा चाहिँ ममा मात्रै छ अनि मेरो मात्रै वास्तवमा म महिमा चाहिँ
हुनपर्छ। उहाँले घमण्डले भन्नुभएको होइन, तर यो कुरा उहाँले सत्य कुरा राखिदिनु भएको। अब हामी सबैलाई पनि याद छ कि यो संसारिक ज्ञान, बुद्धि, पराक्रम, बल, आँट, भरोसा, साहस, धन, सम्पत्ति, जमिन जायदाद यो अल्पकालीन अर्थात् छोटै समयको लागि मात्रै हामी सम्पूर्ण रूपले भर पर्न सक्दैनौँ। अनि वास्तवमा यो मनक्के पुगेर पर्याप्त पनि कहिले हुँदैन। अनि यसको निम्ति धेरैवटा हामीहरू बाइबलमा वचनमा पाउन सक्छौँ। उपदेशकको 9:10 पनि यो प्रकारले लेखेको छ कि घोडामा भरोसा गर्नु सकिँदैन, यसमा भन्नु अर्थात् अहिलेको भाषामा भनौँ भने हामी रकेटमा, हामी बममा, हामी यो कुरामा, त्यो प्रकारको कुरोहरूमा, मिसाइलहरूमा भनौँ न है, रकेटहरूमा भरोसा हामी गर्न सक्दैनौँ। किनकि हितोपदेश 21 अध्यायकै 31 पदमा हामी पाउँछौँ कि हामीले तयार त गर्न सक्छौँ, तर विजय चाहिँ परमप्रभुकै हो। अन्तमा परमप्रभु नै सबैभन्दा उच्च, सबैभन्दा महिमित बन्नुहुन्छ। यसै कारण परमेश्वरले एउटा बेटर सजेसन या सुझाव हामी मानिसहरूलाई राखेका छन्। अनि त्यो चाहिँ हो उहाँलाई व्यक्तिगत तौरले चिन्ने, जान्ने काम गर्नु। अनि उहाँको दया अर्थात् करुणा, खालि दया मात्रै होइन, दया त अब एउटा गरिब दुखीलाई हामी देखाउँ, करुणा अङ्ग्रेजीमा एउटा शब्द छ सिम्प्याथी नभएर इम्प्याथी। त्यो व्यक्ति चाहिँ साँच्चै कस्तो खालको अवस्थामा चाहिँ छ त्यो कुरा हृदयबाट अनुभव गरेर व्यवहार गर्नु, त्यो चाहिँ इम्प्याथी। सिम्प्याथीले मात्रै हुँदैन, सिम्प्याथी चाहिँ टाढै बसेर पनि हामी गर्न सक्छौँ, तर इम्प्याथीले चाहिँ हामीलाई जसरी असल नागरिकले, असल छिमेकीले काम गरेको छ त्यही खालको कुरा हामीलाई गर्न अगुवाई गर्छ। अनि उहाँको दया, न्याय र धार्मिकतालाई झल्काउने जीवन जिउनु, यो चाहिँ उहाँले राख्नु भएको अल्टरनेटिभ हो। र यसमा धेरै कतिवटा पदहरू छ हामी जो हेर्न सक्छौँ। तपाईँहरूले जसले चाहनुहुन्छ नोट गर्न सक्नुहुन्छ। मिका 7 अध्यायको 18 पदमा, व्यवस्था 32 अध्यायको 4 पदमा, भजन 48 अध्यायको 10 पदमा हामी परमेश्वरको यो स्वभाव कि उहाँ चाहिँ परिपूर्ण हुनुहुन्छ, उहाँमा चाहिँ अलिकति पनि घटी कमी छैन। अनि यो चाहिँ सम्पूर्ण तौरले उहाँ चाहिँ धार्मिक पवित्र परमेश्वर हुनुहुन्छ, यसको कुरा हामी पाउँछौँ। र त्यसले गर्दाखेरि चाहिँ उहाँले सजेस्ट गर्नुभएको जस्तो उहाँलाई हामी चिन्छौँ, उहाँलाई जान्दछौँ। अनि त्यति मात्र होइन, उहाँको हामी बुद्धि, उहाँको दया, उहाँको धार्मिकता जो परमेश्वर हुनुहुन्छ, उहाँ त्यसमा चल्नुहुन्छ, संसारमा पनि उहाँले यही आफ्नो उहाँको क्यारेक्टरलाई, यो कुरामा हामी गर्व गर्ने। अनि तब चाहिँ के हुन्छ कि हामी पनि उहाँको सिको गर्ने व्यक्तिहरू बन्छौँ। हामीले यो कुरा चाहिँ बुझ्नु, हामीलाई याद पनि छ, तर हामीले यो कुरा मनमा राख्नु पर्यो कि परमेश्वर चाहिँ उहाँ नै सर्वज्ञानी हुनुहुन्छ, ज्ञानको सुरु र अन्त उहाँ नै। त्यसरी नै उहाँ सर्वशक्तिशाली हुनुहुन्छ। परमेश्वरको अगाडि न ट्रम्प, न बाइडेन, न एपी खालिङ, न कोही पनि, केही पनि फाइदा। परमेश्वरले जे गर्न चाहनुहुन्छ त्यो कुरा गर्नुहुन्छ। तर यति हो किनकि उहाँ आफै धर्मी, उहाँ आफै न्यायी, उहाँ आफै पवित्र हुनुहुन्छ, उहाँ नै धार्मिकताले भरेको हुनुहुन्छ। उहाँले कहिले पनि पापी काम त्यो प्रकारको है ड्रिब्लिङ गर्ने हुन्छ नि होइन, मान्छेले चाल गरेर आफ्नो मतलब सिद्ध गर्नलाई मान्छेले के चाहिँ गर्दैन, तलबाट जाँदा पो हुन्छ कि न माथिबाट गएर पो हुन्छ कि यताबाट छेकेर जगेर पो हुन्छ कि, परमेश्वरमा त्यो कुरा छैन। अनि उहाँ चाहिँ सर्वसम्पन्न पनि हुनुहुन्छ, उहाँमा कुनै कुराको घटी कमी छैन। अब नयाँ करारको पाठमा हामी परमेश्वरको सर्वोच्च महानता र महिमाको आभास पाउन सक्छौँ। किनकि संसारको ज्ञान, बुद्धि, शक्ति र धन सम्पत्ति सबलाई तुच्छ ठहराएर उहाँले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टद्वारा संसारलाई अर्थात् हामीलाई उद्धार गरी
अनन्त जीवन दिने पाइरहनु भयो। उहाँ आफैले बोलेर रचना गर्नुभएको कुरा छ र पनि कुनै कुरालाई उहाँले उच्च कुराहरूलाई चलाउनु भयो। थोत्रो कुराहरूलाई प्रभु यीशु ख्रीष्ट तपाईहरुले अनि हामीले पनि सबैले जान्दछौँ कि प्रभु यीशु ख्रीष्ट जसलाई हामी प्रभु मुक्तिदाता भन्छौँ अनि उद्धारकर्ता भन्छौँ, उहाँलाई आफ्नो जीवन दिँदछौँ, आफ्नो हृदय दिँदछौँ, आफ्नो सम्पूर्ण कुरा नै दिँदछौँ, उहाँलाई विश्वास नगर्ने अरू धर्मावलम्बीहरूले या अविश्वास गर्नेले क्रुसमा उहाँ चढेको चाहिँ अन्त भनेर उनीहरूले भन्छ। अब के जसरी त्यो फरिसीहरूले यहुदीहरूले सोचे त्यति बेला, आजको मान्छेले त्यही सोचिरहेको छ। उनीहरूले चाहिँ उनीहरूको लागि चाहिँ प्रभु यीशु ख्रीष्ट तेस्रो दिनमा मृत्युमाथि विजय भएको, जसलाई इष्टको रूपमा हामी एकदमै गहिरोसँगले त्यहाँ चाहिँ हाम्रो विजय छ, खुसी छ, आनन्द छ भन्ने कुरा छ। उनीहरूले त्यो कुरालाई यिनीहरूको अन्धविश्वास हो भन्छ। अनि प्रभुको वचनले हामीलाई बताएको छ कि मान्छेले खिचिटिर गरिरहन्छन्, तर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्छ यो कुरा सत्य हो। अनि उहाँको चेला पत्रुसले नै आफ्नो 1 अध्यायको 18 देखि 20 पदमा यो कुरा स्पष्टसँगले भनेका छन् कि हामीलाई चाहिँ कुन प्रकारले हाम्रो उद्धार र हाम्रो मुक्ति प्रभु यीशु ख्रीष्टले किनिदिनु भएको छ। हामी सबैले जानेको कुरा हो, तर यहाँनिर लेखेको छ तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि, पापदेखि, सबै झुटो कुराहरूदेखि, अन्धकारका कुराहरूदेखि दुष्टले जो जीवनमा ल्याउँछ, अदनको बगैँचामा सुरु गरेर आज पनि त्यही छ, त्यो कुराहरूदेखि चाहिँ सुन वा चाँदी जस्ता नासुने थोकहरूद्वारा दाम तिरी किनेहरू छुट्याएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हौ र अन्तिम दिनहरूमा यो कुरा प्रकट भएको भनेको उहाँले भन्नुहुन्छ। अनि हामी सबैलाई यादै छ कि पन्तिकुसको दिनमा जब पत्रुसले सबैभन्दा पहिलो मण्डलीको इतिहासमा, यही संसारको इतिहासमा पनि प्रचार गरे, उहाँले भन्नुभएको छ पीडितको कर्म 4 अध्यायको 12 पद कति मुखस्थ पनि राखेको छ उहाँ, किनभने अरू कुनै नाउँ दिएको छैन जसद्वारा मानिसहरूले स्वर्ग र पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन जसद्वारा मानिसहरूले उद्धार पाउन सक्छन्। अनि परम पूज्य परमेश्वर पिताको अनुग्रहमा साँचो औ सरल विश्वासद्वारा नै हामी उहाँको क्षमा प्राप्त गर्छौँ, जसरी हामी एफिसी 2 को 8 र 9 मा पढ्दछौँ। यो अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। किनकि तपाईँ र मैले, मान्छेले पैसाले उद्धार किन्नु सक्यो भने, मुक्ति किन्नु सक्यो भने गरिब दुखी चाहिँ कहाँ जाने? एकपल्ट मण्डलीमा यही खालको भ्रष्टाचार आउँदा त मार्टिन लुथरले यहाँनिर प्रोटेस्ट गर्नु पर्यो। र आज हामी प्रोटेस्टेन्ट क्रिस्चियनहरू भनिन्छ। हामी गर्वसँग, किनकि हामीले नराम्रो कुरामा प्रोटेस्ट गरेको होइनौँ, तर परमेश्वरको सत्यतालाई अगाडि राख्नुको लागि प्रोटेस्ट गरेका हौँ। अनि यसरी हाम्रो धेरै हामीभन्दा अगाडिका विश्वासी हाम्रा पिता पुर्खाहरूले, विश्वासका वीर वीराङ्गनाले, जसको उदाहरण चाहिँ हामी हिब्रू 11 मा पाउँछौँ, त्यो कुरालाई हामीले जारी राख्नु परेको छ। र अब जब हामी विश्वास गर्ने हुन्छौँ, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्छौँ, अब यीशु ख्रीष्टद्वारा पितासँग हाम्रो जिउँदो साथ र संगतिको सुरुवात मात्र नभएर लगातार यसमा वृद्धि हुँदै जान्छ र यस जीवनभरि कायम रहन्छ। कारण यीशु ख्रीष्टलाई नै उहाँले आजको नयाँ नियमको पाठमा परेको जस्तै अब हाम्रो बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले हामीले गर्व प्रभुमा नै गर्नुपर्छ, परमेश्वरमै गर्नुपर्छ, गर्नु सिक्नुपर्छ र सिकाउनु पनि पर्छ। किनकि यो गर्व चाहिँ साँचो गर्व,
हामीले राख्नुपर्ने गर्नुपर्ने घमण्ड हाम्रो परमेश्वर, जीवित परमेश्वर, सृष्टिकर्ता, पालनकर्ता, उद्धारकर्ता परमेश्वरमा हामीले घमण्ड गर्नु अनि उहाँ जस्तै स्वभावको हुँदै जानु, उहाँ जस्तै दया करुणामा चल्ने, उहाँ जस्तै न्याय चल्ने, उहाँमा जस्तै धार्मिकतामा चल्ने, घमण्ड गरेर फुर्किएर उल्टा र पाल्टा कुरा गर्ने होइन, न त बोली वचनमा, न त व्यवहारमा, न त काम कुरा। यो चाहिँ परमेश्वरले हामीलाई अनुमोदन गर्नुभएको, सुझाव राख्नुभएको घमण्ड उहाँमा गर्नु भनेर। अनि यो कुरा हामीले जान्नु पर्यो, त्यसलाई ग्रहण गर्नु पर्यो। यसैले प्रिय हो, हामी यस साँचो वास्तवमा कृतज्ञता र नम्रताले भरेको यो ईश्वरीय घमण्डलाई आफ्नो बनाऊ। किनकि ईश्वरमा, परमेश्वरमा घमण्ड गर्ने मान्छे सांसारिक तौरमा कहिले पनि घमण्डी हुँदैन, तर साँच्चै जस्तो हाम्रो प्रभु नम्र दिन हुनुहुन्थ्यो, जसले भोकाइरहेको बेलामा पनि त्यो सामरी स्त्रीसँग जब सेवाकाई गरेपछि उहाँले भन्नुभयो चेलाहरूलाई कि मेरो खाना चाहिँ मलाई पठाउने मेरो पिताको इच्छा पूरा गर्नु। हामी त यीशु ख्रीष्ट हुन सक्दैनौँ अनि हुने आवश्यकता पनि छैन, तर हामीलाई चाहिँ साँचो विश्वासी आज्ञाकारी छोराछोरी भएर जिउन छौँ। र अब यो ईश्वरीय घमण्डलाई नै आफ्नो बनाएर गर्वसहित जीवनमा हामी अन्तसम्म बढिरहन सकौँ र परमपूज्य परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हामीसँग आज मात्रै होइन, आजसम्म मात्रै होइन, तर हामीले जबसम्म जीवन पाएर संसारमा प्रभुको अनुग्रह रहन्छौँ तबसम्म नै हामीसँग उहाँ आफ्नो प्रतिज्ञा अनुसार रहनुहुन्छ, रहून्। हामी सधैँ उहाँमा गर्व गर्ने, ठिकसँगले गर्व गर्ने अनि उहाँमा उहाँको सेवाकाई गर्ने छोराछोरी जसरी उहाँले हामीलाई व्यक्तिगत तौरले आशिष दिनुभएको छ, यो कुरा गर्न सकौँ। आमीन। हामी प्रार्थना गरौँ। चाहिँ तपाईँ राजाहरूको महाराजा, प्रभुका महाप्रभु हुनुहुन्छ अनि तपाईँकै इच्छामा आज हामी जतिजना पनि छौँ तपाईँले जीवनदान दिएर राख्नु भएको छ। हो, हाम्रा कतिजना प्रियहरूलाई तपाईँले जन्म दिनुभयो, जीवन दिनुभयो र आज उनीहरू तपाईँको प्यारो, तपाईँले उनीहरूलाई आफ्नो स्वर्गीय राज्यमा, आफ्नो स्वर्गीय विश्राममा लानु भएको छ। उनीहरूको जीवनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हो, उनीहरूको सम्झना हामी गर्दा, उनीहरूको सम्झना हामी आउँदा कतिवटा कुरामा हामी दुखित पनि हुन्छौँ होला, हामीलाई मुटु पिटिक्क पनि हुन्छ होला, तर हामी यो कुरामा खुसी हुन सकौँ किन एक दिन तपाईँको राज्यमा हामी निश्चय तपाईँले पुर्याउनुहुनेछ। तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूको निम्ति म पिताको घरमा धेरै बस्ने ठाउँसम्म ठाउँ तयार पार्दैछु अनि जब ठाउँ तयार पार्छु म तिमीहरूलाई लिन आउँछु। र हामी विश्वास गर्छौँ तपाईँले हामीभन्दा अगाडि लानुभएका छोराछोरीहरूलाई तपाईँले त्यही तपाईँको विश्राममा तपाईँले तयारी गरेको ठाउँमा राख्नुहुन्छ अनि हाम्रो निम्ति पनि तपाईँले ठाउँ तयार पार्दै गरेको हुनुहुन्छ र हामीलाई डराउनु पर्ने, सुर्ताउनु पर्ने, चिन्ता गर्नुपर्ने कुनै कारण छैन। किनकि जसरी तपाईँ हाम्रो यो सांसारिक जीवनमा हामीसँग रहनुहुने, हामीलाई अगुवाई गर्नुहुने, हामीलाई आशिष दिनुहुने प्रतिज्ञा गर्नुहुन्छ, त्यसरी यो हाम्रो संसारको यात्रा पछाडि पनि तपाईँको राज्यमा लगेर सधैँ तपाईँसँग, तपाईँमा एकाग्रतासँग सङ्गति गर्दै राख्ने प्रतिज्ञा गर्नुभएको छ। हामी यो प्रभु हाम्रो 2 चम्ची गिदीले हामी सोचेर सोचिसक्दैनौँ, कल्पना गरिसक्दैनौँ तपाईँले हाम्रो लागि कस्तो ठाउँ चाहिँ राखिदिनु भएको छ, स्वर्ग कस्तो होला। तर तपाईँले नै पहिला कोरिन्थी 2:9मा लेख्नु भएको जस्तो मान्छेको हृदयले नसोचेको, मान्छेले जान्दै नजान्ने यस्ता रहस्यका कुराहरू तपाईँलाई प्रेम गर्नेहरूको निम्ति तपाईँले राखिदिनु भएको छ यो संसारमा, साथै यस संसार। यही विश्वासमा तपाईँले हामीलाई तपाईँमा साँच्चै नै दरिलो भएर, अघि हामीले सुन्दै थियौँ दरिलो हुनु, स्ट्यान्ड फर्म भने, हामीलाई दरिलो भएर तपाईँमा गर्व गर्दै जिउने छोराछोरी बनाउनुहोस्। किनकि यी सबै कुरा हामी राख्दछौँ नि माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रा एकमात्र जीवित अनि शक्तिशाली मुक्तिदाता प्रभु ख्रीष्टको उच्च पवित्र अनि मिठो नामबाट। आमेन।